कार्यक्रम सुरु गर्न अलि ढिला भएको पक्षमा प्रार्थी छु र आज नेपाली मात्रका एउटा ठुला नेता नेपालीहरूलाई वास्तवमा भन्यो नि निरङ्कुशी जानीय शासनबाट मुक्त गर्ने र अहिलेसम्म हामीलाई हामी नेपाली हौँ भनेर गर्व गर्ने जुन वातावरण सिर्जना गरिदिनु भयो त्यस्ता व्यक्तित्व जसलाई हामी एउटा सामान्य मान्छेभन्दा अति नै ठुलो त्यही भएर हामी महामानव पनि भन्छौँ उहाँ महामानव विद्युत कोइराला यो 100 औं जन्मजयन्ती मनाउने अवसरमा हामी यहाँ उपस्थित भएका छौँ यो क्रममा आज हामी ज्ञान रक्तदानको कार्यक्रममा सामेल भयौँ र अहिले यहाँ हामी अब एक आपसको अन्तर्क्रिया विश्वेश्वर प्रसाद कोइरालाका बारेमा चर्चा परिचर्चाहरू गर्दै उहाँलाई सम्झँदै उहाँप्रति शब्दका श्रद्धा सुमनहरू व्यक्त गर्न यहाँ हामी उपस्थित भएका छौँ र यहाँहरू सबैलाई म नेपाली जनसम्पर्क समिति अमेरिका भर्जिनिया च्याप्टरको उपाध्यक्ष भैसेतले यथास्थितिमा यहाँहरूको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म आजको कार्यक्रम सञ्चालनको लागि हाम्रा भर्जिनिया च्याप्टरका महासचिव श्री मोहन घिमिरेज्यूलाई यो ड्यासमा आमन्त्रण गर्दछु धन्यवाद जय नेपाल नमस्कार मोहन घिमिरी सर्वप्रथम यहाँहरूलाई म स्वागत अभिवादन गर्न चाहन्छु आज हाम्रो महामानव स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको 100 औं जन्म जयन्ती कार्यक्रम हामी अमेरिका नेपाल सोसाइटी भर्जिनिया च्याप्टरले मनाउन गइराखेको छौँ वास्तवमा आज हामी पिपी जयन्ती किन मनाउँदैछौँ आज यो एउटा आवश्यकता मुलुकलाई एउटा विकास दिन सक्ने व्यक्तित्व आज नेपालमा धेरै हामीले खोजिराखेका छौँ मुलुकलाई विकास दिनको लागि यस्तो व्यक्तित्वको जन्म भएको थियो नेपालमा जो बिपी कोइराला हुनुहुन्थ्यो र उहाँ नेपाली काङ्ग्रेसको राष्ट्र राष्ट्रियता र प्रजातन्त्रको आवाज उठाउँदै समाजवादी प्रजातन्त्रलाई अगाडि बढाउनु पर्छ भन्ने विश्व परिवेशमा उहाँले नेपालबाट एउटा सानो मुलुकबाट आफ्नो आवाजहरू आफ्नो सिद्धान्त अगाडि बढाउने प्रयास गर्नुभएको थियो र आज उहाँको यो सिद्धान्तलाई नेपाली काङ्ग्रेसले अवलम्बन गर्दैछ आज नेपाली काङ्ग्रेसले मात्र होइन नेपालका ठुला ठुला अन्य राजनीतिक पार्टीहरूले पनि आज भनिराखेका छन् नेपालमा बिपीको सिद्धान्त साँच्चिकै आवश्यक रहेछ भनेर आज मुलुकलाई सञ्चालन गर्नको निम्ति एउटा एग्रिमेन्टको रूपमा चाहिँ नि बिपीको सिद्धान्तलाई अगाडि बढाइराखेको अवस्थामा आज हामी अमेरिकामा बस्ने प्रजातन्त्रवादी साथीहरू र सम्पूर्ण नेपाल र प्रजातन्त्रलाई माया गर्ने साथीहरूले बिपीलाई कदापि बिर्सिन सक्दैनौँ र त्यही सन्दर्भमा हामी आज यो कार्यक्रम अगाडि बढाउन गइराखेका छौँ यो कार्यक्रम अगाडि बढाउनको लागि म यहाँहरूको अनुमति लिँदै यसलाई औपचारिक कार्यक्रममा अगाडि बढाउन चाहन्छु यो कार्यक्रमको औपचारिकतालाई अगाडि बढाउने सन्दर्भमा म अमेरिका नेपाल सोसाइटी भर्जिनिया च्याप्टरका अध्यक्ष केशव बरालजीलाई नेपाली किनभने अस्ति एउटा कार्यक्रम चलाएको मैले त्यसै सम्झिरहेको छु नेपाली जनसम्पर्क समिति भर्जिनिया च्याप्टरका नेपाली जनसम्पर्क समिति अमेरिका भर्जिनिया च्याप्टरका सभापति केशवज्यूलाई आएर आसन ग्रहण गरिदिनु हुन म र आजको सभापति त्यो गर्न गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु केशवजी सरी फेरि पनि माफ पाऊँ
किनभने यो अब अमेरिका बसेर नेपाली भाषा सिना हात्ती जस्तो भइसकेको छ, माफ गर्नुहोस् र सभापतिको आदेश र यहाँहरूको अनुमति लिएर यो कार्यक्रम अगाडि बढाउन चाहन्छु म। आजको प्रमुख अतिथिमा आज सौभाग्यको हामीले सौभाग्य मानेका छौँ हाम्रो कमिटीको तर्फबाट, नेपालमा प्रजातान्त्रिक आन्दोलन जब नेपाली काङ्ग्रेसले मुलुकमा एउटा प्रजातान्त्रिक आन्दोलन गरिराखेको थियो त्यस समयमा एउटा बौद्धिक व्यक्तित्वहरू पनि खोजी गरिराखेको सन्दर्भमा नेपाली काङ्ग्रेसको नेपाल शिक्षक सङ्घको संस्थापक सभापति आज यहाँनिर हाम्रो सामु हुनुहुन्छ, उहाँलाई आजको प्रमुख आतिथ्य ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। नेपाल शिक्षक सङ्घको संस्थापक सभापति यहाँहरूको अनुमतिले कार्यक्रम अगाडि बढाउन चाहन्छु र आज अर्को सौभाग्य हामीलाई अर्को सौभाग्य पनि जुटेको छ। मुलुकले पिपी कोइरालालाई एउटा प्रजातन्त्रवादी नेता मात्रै पनि होइन एउटा राष्ट्रवादी नेताको रूपमा पनि स्थापित गरेको छ। स्वर्गीय महामानव पिपी कोइरालाले भारतमा हिन्दी र अङ्ग्रेजी पढ्नुभएको थियो तर राष्ट्रियताको सवालमा आवाज बुलन्द गर्ने क्रममा नेपालमा गएर उहाँले नेपाली साहित्यलाई पनि अगाडि बढाउनु भयो। त्यस कारणले यसले के पुष्टि गर्छ भने बिपी कोइराला जो नेपालको परिवेशमा अथवा एउटा चाहिँ नि सिङ्गो दक्षिण एसियाको परिवेशमै उहाँ एकजना राष्ट्रवादी नेता हुनुहुन्थ्यो भन्ने कुराहरू पुष्टि हुन्छ। आज उहाँको सुपुत्री या हाम्रो सामु हुनुहुन्छ, उहाँलाई आजको विशेष आतिथ्य ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ चेतना दीक्षित। कार्यक्रम अगाडि बढाउन चाहन्छु। आजको आतिथ्य ग्रहण गरिदिनु हुन म नेपाली दूतावासको प्रतिनिधित्व गर्दै हाम्रो कार्यक्रममा आइदिनु भएका आदरणीय पाहुनालाई आजको अतिथि ग्रहण गरिदिनु हुन म नारायण मैनालीज्यूलाई। उहाँ चाहिँ नेपाली दूतावासको उपनियुक्त प्रमुख हुनुहुन्छ, उहाँलाई अगाडि आएर आफ्नो उपस्थित व्यक्तित्वहरू आज वास्तवमै शनिबार आज छुट्टीको दिन यहाँहरू अति नै व्यस्त हुनुहुन्थ्यो यो कुरा हामी अमेरिका बस्ने सबैलाई थाहा छ। यस्तो व्यस्तताको अवस्थामा पनि आज हाम्रो कार्यक्रममा यहाँहरूको उपस्थितिलाई म कार्यक्रम आयोजकको तर्फबाट हार्दिक स्वागत गर्दै अझ पनि स्वागत गरिदिनु हुन र बिपीको बारेमा अलिकति केही आफ्नो छोटो र हाम्रो कार्यक्रमको बारेमा केही कुराहरू राखिदिनु हुन म यस हाम्रो नेपाली जनसम्पर्क समिति अमेरिका भर्जिनिया च्याप्टरका उपाध्यक्ष रामशरण महागाईजीलाई हार्दिक अनुरोध गर्दछु। सभाका सभापति महोदय, आदरणीय विशिष्ट अतिथिहरू र उपस्थित हुनुभएका विशिष्ट पाहुनाहरू, यहाँहरू सबैमा सर्वप्रथम म स्वागत मन्तव्य व्यक्त गर्न आएको उपसभापतिको हैसियतले आज जय नेपालको अभिवादन गर्दछु। वास्तवमा भनियो भने बिपी कोइरालाको बारेमा मैले के भन्नु, किनभने उहाँ एउटा सिङ्गो इतिहास हो र सिङ्गो इतिहासलाई एक्लो व्यक्तिले
सानो समयमा केही भनेर अथवा लेखेर बोलेर लेखेर केही सकिने कुरो होइन। सिङ्गो देशले आज उहाँलाई सम्झिरहेको छ, त्यति मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा पनि उहाँलाई सम्झिनेहरू पनि छन्। बिपी कोइराला नेपालको पूर्व प्रधानमन्त्री मात्रै होइन, नेपाली काङ्ग्रेसको सभापति मात्रै होइन, नेपाली काङ्ग्रेसको नेता मात्रै होइन, विश्वको समाजवादी आन्दोलनमा उहाँ फ्रान्सका फ्रान्सवा मित्रा जर्मनीका विली ब्रान्डहरूको सँगसँगै समकक्षी भएर काम गर्नुभयो उहाँले, त्यसकारण उहाँ एउटा अन्तर्राष्ट्रिय नेता पनि हो। यी सबैका साथसाथै बिपी कोइरालासँग मैले मेरो विद्यार्थी कालमा एक दुईपटक उहाँसँग साक्षात्कार गर्ने मौका पाएको थिएँ, उहाँको उहाँसँग धम्का भेट भएको थियो, त्यसकारण पनि मैले उहाँलाई सम्झना आज यो मौका मैले पाएको छु। म आफूलाई गौरवान्वित पनि महसुस गर्छु र साथै म एउटा कलेजको विद्यार्थी, त्यति बेला म कुनै विद्यार्थी नेपाल विद्यार्थी सङ्घको कार्यसमितिमा पनि थिइनँ, केही पनि थिइनँ। एउटै कुरो मैले के गुमाएको थिएँ भनेदेखि मेरो एउटा पेपर जात थियो, त्यो जात छोड्दै मैले, किनभने धुलीखेलमा बिपी कोइरालाको हाम्रो आमसभा थियो काभ्रे प्लान्चोक जिल्लाको यो जनमत सङ्ग्रहको बेलामा, वैशाखको सायद 11 गतेतिर या 12 गतेतिर हो, मेरो जाँच चलिरहेको थियो, म्यानेजमेन्ट 351 भन्ने जाँच थियो, त्यो जाँच नछोडे म त्यहाँ बोल्नै नपाउने, अब मलाई चाहिँ जिल्लाबाट बोल्नुपर्छ भन्ने नाम राखेको थियो। अनि मैले के सोचेँ भने बिपी कोइरालासँग बोल्ने भनेको यो जाँचभन्दा ठुलो हो भनेर मैले त्यो एकपल्ट जाँच छोडिदिएर चाहिँ म उहाँसँग त्यो मञ्चमा बोल्ने मौका पाएँ मैले, र आज अहिले यहाँ आएर 38 सालपछि आज 32 वर्षपछि फेरि म बिपी कोइरालाको बारेमा यहाँ आएर यसरी बोल्न पाइरहेको छु। म आफू गौरवान्वित हुँदै म यहाँहरू सबैलाई आज विभिन्न क्षेत्रका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू मात्रै होइन, नेपाली काङ्ग्रेसप्रति समर्थन गर्नेहरू मात्रै होइन, चेतनशील जमातहरू यहाँ हामी जति उपस्थित भएका छौँ म यहाँ देखिरहेको छु, यहाँ हाम्रा बुद्धिजीवीहरू अगाडि हुनुहुन्छ, विभिन्न पेसाका बुद्धिजीवीहरू हुनुहुन्छ, राजनीतिक विचारधारा पनि बिपी कोइरालाको राजनीतिक विचारधारासँग असहमत हुनुहुन्छ होला, तर बिपी कोइरालालाई एउटा राजनीतिक नेतृत्वको हैसियतले उहाँले जुन नेतृत्व गर्नुभएको थियो त्यो नेतृत्वलाई सम्मान गर्ने विभिन्न विचारधाराका व्यक्तिहरू पनि यहाँहरू यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो निमन्त्रणालाई यहाँहरूले स्वीकार गरिदिनु भयो, यहाँ आइदिनु भयो, यहाँहरू सबैलाई म यो भर्जिनिया च्याप्टरको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। साथै बिपी कोइरालाका विचारहरू ती अमर छन्, ती विचारहरूलाई हामीले अमेरिकामा बसेर नेपालमा के भयो कसो भयो भन्ने कुराहरूको बारेमा तर्कहरू गर्छौँ, सँगसँगै हामी के पनि भन्छौँ भनेदेखि बिपी कोइराला भइदिनु भएको भए अथवा बिपी कोइरालाको नेतृत्व म आफ्नो पार्टीको हैसियतले भन्नुपर्दाखेरि काङ्ग्रेसले कता कता बिपी कोइरालाको विचारलाई अलि अगाडि बढाउन सकेन कि भन्ने गुनासोहरू पनि आउँछ, समय सापेक्ष रूपमा काङ्ग्रेसले गर्दै गएको छ भन्ने विश्वास गरौँ, र हामीमध्ये कोही बिपीका विचारहरूलाई बिपीको नेतृत्व गर्ने क्षमतालाई यदि हामी कसैले समेट्न सकेका छौँ भने, यदि हामीमा कसैसँग त्यो क्षमता छ भने अथवा एक अंश मात्रै क्षमता छ भने हामी अगाडि बढौँ र देशलाई अन्यलको अवस्थामा जुन रहिरहेको छ त्यसबाट निकास दिने प्रयत्न गर्न सक्छौँ कि। र अहिले यहाँ म देखिरहेको छु हाम्रो नेपालबाट पनि केही आगन्तुकहरू यहाँ हाम्रा पाहुनाहरू हुनुहुन्छ, परिस्थितिले उहाँहरू यहाँ आइपुग्नु भएको छ, बिपीको विचारसँग उहाँहरू हिँड्नुभएको थियो, त्यस्ता उहाँहरूलाई हाम्रो यो सन्देश पनि जान सक्छ र हामी सबैको तर्फबाट देशले चाँडो निकास लियोस् भन्ने कामना गर्दै म त्यो निकास लिने वातावरणको लागि उहाँको आशीर्वाद प्राप्त होस्, स्वर्गीय मामा र बिपी कोइरालाको पुरा नेपालको लागि नै आशीर्वाद प्राप्त होस् भन्ने कामना गर्दै उहाँको यो वार्षिक उत्सवमा 100वां वार्षिक जन्म जयन्तीको उपलक्ष्यमा उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै त्यस्ता नेता संसारका सबै किसिमका सङ्कटग्रस्त देशहरू संसारका सबै किसिमका गरिब र निमुखा जनताहरूले पाइरहन् यिनै कामनासहित म यहाँ सबैलाई फेरि एकपटक स्वागत अभिवादन गर्न चाहन्छु। स्वागतम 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 बागाईजी, वास्तवमै आज महामानव विश्वेश्वर प्रसाद कोइरालालाई नेपालीले मात्र होइन जसले मुलुकमा शान्ति चाहन्छ, जसले मुलुकमा सहमति चाहन्छ र जसले मुलुकमा राष्ट्रियताको आवाज उठाउँछ उहाँको सिद्धान्तलाई हामीले अनुसरण गर्नुपर्छ भन्ने जान्छु। धन्यवाद। अब यो कार्यक्रम अगाडि बढाउने सन्दर्भमा म महामानव विश्वेश्वर प्रसाद कोइरालाको तस्बिरमा बाल्यार्पण गरिदिनु हुन म आजका प्रमुख अतिथि विशेष अतिथि सभापति पीडाहार्थी अनुरोध गर्दछु र साथीहरूलाई पनि
सुनिए
आज महामानव बीपी कोइराला को जन्म जयंती आज संसार जनता का लागी प्रजातंत्र का लागी समाजवाद का लागी क्यों भन्दा पनि ठूलो अगाडि ल्याएर राष्ट्रवाद का लागी सदा अम्बर अक्षरले लेखिने एक महामानव जसले जीवनमा हजारौँ युवाहरूको आह्वान उहाँको आह्वानमा लाग्दा म पनि खटौलीमै उहाँको आह्वानमा बुझी नबुझी मैले पनि बिपीको राष्ट्रियता प्रजातन्त्र समाजवाद संवैधानिक राजतन्त्र बौद्धिक व्यवस्थामा आफूलाई समर्पण गरेको अब उहाँको जन्म जयन्तीको अवसरमा नेपालबाट चाहे भारतमा बसेका नेपाली हुँ चाहे ती अमेरिकामा बसेका नेपाली हुँ चाहे त्यो कुनै पनि देशमा बस्ने नेपालीहरूले किन बिपीलाई बिर्सिन सक्थे आफ्नो बाबुआमालाई बिर्सिन्छन् दाजुभाइलाई बिर्सिन्छन् नाता कुटुम्ब सबलाई बिर्सिन सक्छन् तर बिपीलाई किन बिर्सिन सक्छ के महानता थियो त्यो महानता प्रत्येक एउटा जागरुक एउटा राष्ट्रियता भएका नेपालीले एउटा समाजवादी चिन्तन भएका नेपालीले एउटा प्रजातन्त्र नै विश्वको सर्वश्रेष्ठ बाद हो भनी बुझ्ने नागरिकले म धन्यवाद दिन चाहन्छु यहाँ अमेरिकामा रहेर यो भजिना च्याप्टरले जुन आज यो आयोजना गर्यो यो साह्रै नै प्रशंसनीय कार्य छ म यो आयोजक कमिटीलाई धन्यवाद दिन्छु र साथै मलाई दुई अक्षर दुई शब्द यो ड्यासमा उभिएर बोल्ने छौँ वाक्य दिएकोमा त्यसमा म उहाँलाई हार्दिक धन्यवाद दिन्छु अध्यक्षज्यू म 30 सालदेखि 33 सालसम्म गिर्जाबाबुले दिएको बम बोक्दाखेरि बम पड्काउनुभन्दा पहिले थाहा पाएर भागेर म बनाएर बम धेरै गोरखपुरमा गणेश माइती म 3 कुरा महामानवले भनेको कुरा जो मेरो हृदयमा सायद म जस्तै नेपालीहरूको हृदयमा सदा अमरत्व अमर रूपमा स्वर्ण अक्षरले लेखेका शब्दहरू जो अहिले पनि सम्झिँदा छाती गर्व हुन्छ आँसा आँसु आँखा रसाउँछ म एउटा कुरा भन्छु 2033 सालमा जब इन्दिरा गान्धीको होल कालकुट नीतिले सिक्किम खाइसकेपछि त्यो मैले भन्दै भन्ने कुरा छु मैले इन्दिरा गान्धीको एउटा इतिहासलाई मैले दोहोऱ्याउँदैछु र उनले जब इमर्जेन्सी डिक्लेयर गरेन आफू चुनावमा हारिसकेपछि त्यसपछि नेपाललाई उहाँले एउटा आफ्नो एउटा प्रान्त प्रवर्त गर्नुभयो त्यो बेला सम्पूर्ण बिपीले चन्द्रप्रसादजी कुशुलाजी बनारसमै हुनुहुन्थ्यो दिल्ली रमणजी नेपालका जो विशिष्ट राजनीतिज्ञ हुनुहुन्थ्यो उहाँसँग सर सल्लाह नेपालका धेरै जस्ता युवाहरू त्यहाँ पुगेका थिए जो बिपीले बोलाउँथे पटना दरभङ्गा र बनारस त सम्पूर्णले राष्ट्रियताको लागि नेपाल फर्किनुपर्छ नेपाल रहे मात्रै हामी नेपाली हुन्छौँ त्यस कारण बिपीले धेरै ठाउँमा हो मैले केही इन्डियासँग मागेको भए मैले केही इन्डियालाई दिनुपर्थ्यो होला त्यस कारण मैले इन्डियासँग केही पनि मागिनँ त्यसमा सम्पूर्ण हामी नेपाली फर्किने टाइममा गणेश मान्जीले भन्नु म त फर्किन्छ महिनौ दिन त्यो चल्यो अच्छा गणेश मान्जी तपाईँ फर्किनुहुन्न मेरो एउटा प्रश्नको तपाईँ जवाब दिनुहोस् आज होइन तिमी पछि तपाईँ प्रजातन्त्र खोज्न यहाँ बसेर नेपालमा डेमोक्रेटिक रेस्टोरेसन गर्नुलाई यहाँ बस्नुभएको थियो जुन देशमा डिक्टेटरसिप चलिरहेको हुन्छ तपाईँ अब यहाँ बस्नुहुन्छ भने गेट स्लो नेपाल फर्किनुहुन्छ भने ह्याङ तर के तपाईँको 2 थोपा रगत तपाईँको मातृभूमिमा तपाईँको राष्ट्रमा चुनिन्छ तपाईँ निर्णय गर्नुहोस् कृष्णजी भोलिपल्ट भनिदिनु हो कोइरालाज्यू तपाईँ ठिक हुनुहुँदैछ
म तपाईँको आभारमा अब म तयार छु। एउटा राष्ट्रिय तान्त्रिकले र उहाँले नेसनल रिकन्सिलिएसनको बारेमा यो कुरा बोल्नुभयो। हामीलाई हामीले 18, 19, 20, 21 सालमा देवेन्द्रजी यहीँ हुनुहुन्छ, हामीले बिपीबाट त्यही सिकेका थियौँ, राष्ट्रियता प्रजातन्त्र समाजमा संवैधानिक राजतन्त्र बहुमत। हामी त्यसैलाई मूल मन्त्र राखेर छातीभित्र लेखेर हामीले कफनमा कार्को टाउकोमा बाँधेर बिपीको आह्वानमा नेपालमा पुनः प्रजातन्त्र स्थापनाको लागि हामीले त्यसपछि उहाँले यो नेसनल रिकन्सिलिएसन कोसँग गर्ने के पञ्चायतसँग गर्नु खोज्नु भएको थियो? होइन। के नेपालमा बगिरहेका नदीहरूसँग हो? होइन। कोसँग? राजतन्त्रसँग गर्नु। राजासँग होइन, राजतन्त्रसँग। किन? उहाँले 33 सालको सोचाइ 100 वर्ष पछिको लागि सोचेर गर्नुभयो। आज प्रत्येक राष्ट्रियता र प्रजातन्त्र सोच्ने नेपालीहरूले अगर हृदयमा त्यसलाई आफूले आफैलाई सोच्छ भने बिपीले किन राज संस्थासँग रिकन्सिलिएसन गर्न खोजेको थियो त्यो आजको दिनले बताइराखेको छ। भन्नु पर्दैन, हामी जहाँ रहौँ तर नेपाल रहोस् भने प्रत्येक नेपालीहरूले भन्नुपर्ने अवस्था आएको छ। किनभने देश ध्रुवीकरण भएको छ, देश जातीयतामा डुबेको छ र पार्टीहरू आफैमा विखण्डित छन् र आफैमा एकता र सद्भाव बन्न सकेको छैन। नेपाल रहे नेपाली रहला र बिपीले भनेको राष्ट्रियता रहनु पर्यो, प्रजातन्त्र रहनु पर्यो र नेसनल रिकन्सिलिएसन। आज राष्ट्रिय मिलापको कुरा एक स्ट्रिम लेफ्टिस्ट र स्ट्रिम राइटिस्टलाई आज मूल मन्त्र भएको छ बिपीको मेलमिलाप। र हामी कहाँ छौँ र कुन धरातलमा छौँ, हामीले राष्ट्रलाई कुन पहाड दिँदैछौँ, त्यस कारण अब बिपीका बारेमा जति भने पनि उही लोटा लिएर गङ्गामा पानी लिएर गए जस्तो हो भन्ने सक्ने कुरा होइन। उहाँ नेपालको मात्रै यस विश्वको एउटा महान इतिहासको लागि महान सपुत हुनुहुन्थ्यो र उहाँले दिएको मार्गमा हामी सम्पूर्ण नेपालीहरू जहाँ रहे पनि हिँड्न सकौँ। तर लास्टमा एउटा पोइन्ट पनि छ साथीहरू, घर भएन भने कसैलाई दुःख हुँदैन तर देश भएन भने दुःख हुन्छ। धन्यवाद। जय नेपाल। यो कार्यक्रम अगाडि बढाउने सन्दर्भमा त्यहाँ हाम्रो सामु मेगासिस पुरस्कार विजेता महावीर कुन पनि हुनुहुन्छ, उहाँलाई पनि म आसन र म यो कार्यक्रम अगाडि बढाउने सन्दर्भमा म एउटा कविताको टुक्रा लिएर आउँदै हुनुहुन्छको बारेमा हाम्रो आदरणीय दाई भारत रेखीजीलाई म कविताको लागि नमस्कार। धन्यवाद। समय एकदमै छोटो छ, धेरै भन्दा धेरै वक्ताहरू धेरै सुन्नुपर्ने कुराहरू प्रशस्त बाँकी छन्। मैले समय दिन चाहन्न, बिपीको बारेमा व्याख्या गर्नु आवश्यकता थियो तर समय अभावले गर्दा त्यो गर्ने अवसर छिटो भन्ने गराउँदा सम्बोधन यथावत मेरो कविता यो मैले 2039 सालमा जब बिपी सके भन्नुभयो त्यो बेलामा म भूपेन्द्र जिल्लामा थिएँ। सबै श्रद्धाञ्जली व्यक्त गर्न काठमाडौँ जानुभयो केही साथीहरू, यसो म जान पनि कारणवश जान सकिनँ, केही साथीहरू जान सक्नु भएन। त्यो अवस्थामा
जस्तो अहिले महामारीको बिगबिगी छ, मान्छे बाहिर महामारीमा अगाडि बढ्न सक्दैनन्, त्यस्तै अवस्था थियो राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल त्यो बेलाका दीपक बोरा, निरञ्जन थापा, सागर प्रताप राणा लगायतका व्यक्तिहरूको बिगबिगी थियो। जुन बेला काङ्ग्रेस समर्थक नेपाल पञ्चायत विरोधी हो भनेर थाहा पाउने बित्तिकै त्यो मान्छेलाई बस्नलाई पनि मुस्किल हुने अवस्था थियो। त्यस्तो अवस्थामा हामीहरूले बिपी स्वर्गीय भएपछि 13 दिनको पुण्य स्मृतिको दिनमा एउटा बन्द कोठाबाटमा बसेर बाहिरबाट कतिलाई तारा लगाउन लगाएर कोही पनि छैन भन्ने अवस्थामा श्रद्धाञ्जली व्यक्त गर्नु मन लागेर त्यो बेलामा लेखिएको कुरा हो। सायद त्यति अहिलेको सन्दर्भमा कति अहिले सान्दर्भिक छ त्यो चाहिँ यहाँले सुनेपछि मूल्याङ्कन गर्दा म एउटै कुरा भन्न चाहन्छु। बिपी स्थितिकालदर्शी हुनुहुन्थ्यो, नेपालको राजनीतिक इतिहासमा एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। अहिले पनि पार्थिव शरीर नभए पनि उहाँ सबैका हृदयमा अटाइरहनु भएको छ। जुनसुकै पार्टीका नेताहरूले उहाँलाई स्वीकार गरेको अवस्था छ। त्यो बरु नेपाली काङ्ग्रेसकै एउटा समूहले उहाँको सिद्धान्तलाई छोडेर अगाडि जाने गएको कारणले आज देश यो अवस्थामा गएको हो भने भन्नुपर्ने हुन्छ। त्यसलाई कतिलाई नराम्रो लाग्ला, वास्तवमा बिपीको सिद्धान्त पिपीका अति निकट व्यक्ति जसले पिपीले गर्दा जसलाई त्यो ठाउँमा पुर्याइदिनु भयो त्यस्तो व्यक्तिले बिपीको सिद्धान्तलाई हुनको कारणले आज देशको अवस्था यो भएको छ। त्यो बुझ्नै पर्ने कुरा हो र त्यसलाई हृदयङ्गम गर्नुपर्छ। म बिपीको बारेमा यति नै भन्न चाहन्छु र अरू नेपालको राजनीतिक इतिहासको बारेमा, नेताहरूको बारेमा, राजनीतिको बारेमा, अरूको बारेमा मलाई थुप्रै कुराहरू भन्न मन लागेको थियो। समय अभाव भएको हुनाले म यति भएको म पछिमा जाँदै मेरो कविता पाठ गरिरहेको तिमी नहुँदा भन्ने मैले यसको शीर्षक राखेको छु नि त्यति राम्रो छैन होला। तिमी नहुँदा यो सकल धरती शून्य हुने भयो, कति धेरै माया सबत्र तिमी छोडेर गयो, रोएका छन् सारा भाती भगिनी गाउँले पनि, म देख्दैछु हेर रुनेहरू धेरै छन् दौतरी अनि, कोही खोज्छन् खोला बगर अनि ती फाँटोहरूमा, कतै धाक्रे दाई बटुवा अनि ती पेटीहरूमा, कोही गाडा हाँक्दै समस्त र ती हाम्रा खेतहरूमा, कोही टिटी पिटी पिची पिची ससाना गल्लीहरूमा, कोही पुवा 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 लोकपथ हुँदै बस्तीहरूमा, ती आफै हुन्छन् रे जो हिजो हिँडे थिए बस्तीहरूमा, ती आफै हुन्छन् रे जो हिजो हिँडे थिए बस्तीहरूमा, तिमी खेल्ने ठाउँ झरना अनि त्यो चौतारी पनि कहाँ गयो भन्दै दिन दिन बिराउना गर्दछ अनि, पँधेरा देउराली वनकुसुमसँगै पाखा पहरा खसेका ती सेता हिमशिखर नजिकै स्वच्छ छरा हरायो भन्दै खै हर दिन ती बेला हुन्छन् अरे, कोही कतै देखे नजिक गई ती आफै सोच्छन् अरे, न खेल्छन् कपर्दी न त कोही यहाँ कुस्ती खेलेको, न खेल्छन् कपर्दी न त कोही यहाँ कुस्ती खेलेको, न खेल्छन् डन्डी बियो न त कतै भकुन्डो देख्छु गुडेको, न गाई गोठाला न त यहाँ बिचरा दाउरे पनि, न घाँसीको गीत न त कहीँ खोलीको कलकल अनि, न घाँसीको गीत न त कहीँ खोलीको कलकल अनि, न मन्दिरमा घन्ट न त कतै सुनिन्छ शङ्ख ध्वनि त्यो, न मन्दिरमा घन्ट न त कतै सुनिन्छ शङ्ख ध्वनि त्यो, न कोइलीको बोली न छ अरुचरीको चिरबिर त्यो, न हाँसिन् चाँदनी छिटो छिटो हटाई घुम्तो अनि त्यो, न नाच्छन् मयूर फरफर फिजाई पङ्खहरू ती, न रवि राता छन् न त ती पहेँला साँझ पखमा, के हो कुन्नी आज चाहिँ तै अँध्यारो हिँड्ने पथमा, सदा चाहिँ छैन यो वरपर छ बेग्लै कुन्नी किन हो, फरक देख्छु सारा तिमी बिना धरा यो शून्य हुनु हो, फरक देख्छु सारा तिमी बिना धरा नै शून्य हुनु हो, न फुलेका बाघ न त कहीँ झुलेका खेतहरू ती, न कुदेका मृग न त चुलबुले छन् पाठाहरू ती,
न मुल्ला पादरी अनि ती हाम्रा पण्डितहरू न ती केही गर्छन् न त ती बोल्छन् पूर्व जसरी गयो गयो भन्छन् सबतिर छल्ला कुन्जिके गयो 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 भन्छन् सबतिर छल्ला कुन्जिके गयो भयो भन्छन् भयो भन्छन् अब त जनदिन मुस्किल भयो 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 भन्छन् अब त जनदिन मुस्किल भयो हतारिँदै कोही स्वर्गपेटीमा दौडिरहेका आयो सङ्कट भन्दै पागल सरीकै उक्रिरहेका न कठ्याङ दिने जाडो न त कहीँ देखिन्छ घाम असिना दसैँ दिशा होस्नु शरीरमा सबैका चिसा पसिनामा पसिना कसरी हट्ला र जाँदै छ कालो मुस्क धुवाको के होला र को होला र त्यस्तो भुलेर पनि हर्ने कीर्ति उनको के होला भोलि खै त्यो त अब को बुझ्न सक्ला र यहाँ के होला भोलि खै त्यो त अब को बुझ्न सक्ला र यहाँ नदेख्नेले बोल्छ नदेख्नेले बोल्छ न त कोही छ सुन्ने दृष्टि भएको नदेख्नेले बोल्छ न त कोही छ सुन्ने दृष्टि भएको को फाल्न सक्ला कोही गगनभरिको बादल अब पुनर्जन्म मात्र विकल्प हो भन्छन् जनसभ यताली बाउसे फलि अनि ती शिष्य गुरुहरू उद्योगी व्यापारी जागिरे अनि सो रक्षकहरू उद्योगी व्यापारी जागिरे अनि सो रक्षकहरू तिम्रो सब छोएर पवित्र हुन दि आएका हस्तीहरू खाली छन् हिजो ती विरोध गर्ने सारा तिब्बतीहरू रोएको पनि देख्न सकिन्छ किन हो के हो अदम्य नै हो आउने छ अवस्थले नपुर्नु पर्ला त्यो तिम्रो बाधा छिटो हिजोसम्म लाठी प्रहार गर्ने रोकेर पालेहरू रुन्छन् रे जमघट गरेर ती ठुला विकासे बालेहरू ती ठुला घरमा अनौठा सुनियो ठुलो परेन अरे के हो पुण्य झनै ठुलो महलमा बत्ती निभेको छ अरे ठुलो महलमा बत्ती निभेको छ अरे त्यो कान्तिपुरमा आफ्नो छोरोमा बस्ने विदेशीहरू श्रद्धाञ्जली अर्पण गर्न भने उठ्दैछन् घाटोहरू पङ्क्तिबद्ध भएर कोही सडक सडकमा माला लिएका कति के बस्ने घर घरमा यो धरिसक्यो भन्दै ती जान कति कसले रोक्न सक्छ र मुस्किल हुने भयो यो बारी लाई अब कसले रोक्न सक्छ र मुस्किल हुने भयो यो बारी लाई अब होसी यार भएनौ सबै यदि भने भग्नेछ गोर्खा सब होसी यार भएनौ सबै यदि भने भग्नेछ गोर्खा सब होसी यार भएनौ सबै यदि भने भग्नेछ गोर्खा सब धन्यवाद धन्यवाद अब म शुभकामना सबको शुभकामना दिने क्रम अगाडि बढाउँदैछु र यो हाम्रो घरको समय पनि सावधानीभित्र रहनुपर्ने स्थिति र साथीहरूलाई म शुभकामना दिने सन्दर्भमा छोटो गरिदिने म हार्दिक शुभकामना दिनको लागि म व्यक्तित्वलाई बिताउँदैछु एचबी भण्डारी उहाँ हुनुहुन्छ डेमोक्रेटिक युथ फोरम माइनोरिटी कहाँ महासचिव हुनुहुन्छ उहाँ अमेरिका हजुर नमस्कार यस सभाका सभापति महोदय केशव बराल नारायण मैनालीजी युथ प्रमुख देवेन्द्र सर नेपाल शिक्षक सङ्घका केन्द्रीय अध्यक्ष समाजसेवी मान श्री कुन्दाई र मामारी कोइरालाको श्री चेतना जोशीज्यू र सबै दाजुभाइ दिदीबहिनीहरू थ्याङ्क यू सो मच बेसिकल्ली हामी आज दिपी कोइरालाको 100 इयर्सको कमिमोरेसन मनाइरहेका छौँ मलाई के लाग्छ भने एउटै शब्दमा इज अ लिगेसी अफ रिलेसनसिप द्याट नेभर एन्ड्स एउटा महामानवहरूले अथवा जो पनि व्यक्तित्व हुन्छ सामाजिक समूहमा उनीहरूले दिने भन्ने लिगेसी हो द्याट नेभर डिसएपियर इन एनी वे त्यो नै हो सबैभन्दा ठुलो कुरा बिपी कोइराला जो 3 वर्षको उमेरमा एक्जाइलमा जानुभयो 12 वर्षसम्म एक्जाइलमा बस्नुभयो महात्मा गान्धीको एज अ फलोअरको रूपमा विश्वमा त्यति बेला एउटा चेतना जगाउने कुराहरू भएको थियो चेतनाको लागि जुन लड्नुभयो मानवीय चेतनाको लागि एउटा नैसर्गिक अधिकारको लागि र एउटा युद्धीय जिम्मेवारी बोकेर जुन अगाडि बढ्नु हो त्यो वास्तवमा आज सम्झने दिन हो
सबैभन्दा ठुलो स्याङ्क्रो स्याङ्क भन्छ नि ट्रिब्युट, सबैभन्दा प्योर खालको ट्रिब्युट के हो भने हाम्रो कमिटमेन्ट हो कि जति पनि डेमोक्राट साथीहरू अथवा रिपब्लिकन साथीहरू अथवा जो पनि जुनसुकै पर्सपेक्टिभबाट पोलिटिक्समा लागेको भए पनि डज नट म्याटर, हाम्रो आज कमिटमेन्ट गर्ने दिन हो कि टु बिल्ड स्कुल्स हस्पिटल्स इन्फ्रास्ट्रक्चर कि इन्स्योरिङ अपर्च्युनिटिज टु एभ्रीबडी, र यो दिनले अल पार्टिज नेपालको लाइक एक ठाउँमा ल्याओस् र जुन बिपी कोइराला जस्तो महामानवहरूले जुन एउटा प्रोजेक्ट गर्दै हुनुहुन्थ्यो त्यो अनफिनिस प्रोजेक्ट छ त्यो एउटा प्रोजेक्टलाई अब फिनिस गर्नुपर्ने यो ठुलो रेस्पोन्सिबिलिटी हो एकाउन्टेबिलिटी हो, किन एकजना व्यक्तिले कहिले पनि त्यति ठुलो प्रोजेक्ट पुरा गर्न सक्दैन, मैले अगाडि भनिहालेँ यो दिस इज अ लिगेसी, यो 100 मिटरको दौड पनि होइन 10,000 मिटरको म्याराथन पनि होइन, यो एउटा एउटा म्याथ एउटा तपाईँको रोटेसनमा हुन्छ यो सबै क्रिया र प्रतिक्रियाहरू, तसर्थ यसलाई हामीले त्यसरी नै बुझ्नुपर्छ, र मलाई उहाँ एउटा आफू पनि साहित्यको विद्यार्थी भएको कारणले मलाई उहाँ सोसियल रियालिस्ट अहिले मलाई सम्झना आउँदैछ नेपालको सिचुएसन, उहाँले लेखेको हिटलर र ज्युज जुन 1960s-60s उहाँको लिटरेरी लाइफ एकदम फरेस्ट भएको थियो, त्यति बेला हामी त्यसलाई नजिकबाट हेऱ्यौँ भने धेरै कुराहरू बुझ्न सकिन्छ, र हाम्रोमा त्यति चलन छैन जति उहाँले एसेहरू लेख्नु भएको छ पोलिटिकल एसेजहरू लेख्नु भएको छ, ती पोलिटिकल एसेजहरूलाई देख्यौँ र डेमोक्रेसी कहाँनिर हुन्छ अधिकारको कुरा कहाँनिर हुन्छ र हाम्रो धरातल कहाँनिर हुन्छ ती कुराहरू हामी नजिकबाट कोट्याउन सक्छौँ बुझ्न सक्छौँ, र इट्स अ वाटर वी हेभ टु पेनेट्रेट थ्रु रक्स भ्यालिज प्रोभर्टिज, हामी त्यो बुझ्नुपर्छ, त्यो बुझिरहेछौँ जस्तो लाग्दैन, बेसिकल्ली हुन त डेमोक्रेसी ओभरनाइट अमेरिकामा पनि आएको होइन, यहाँ पनि धेरै पीडा छ, ब्लड सेडिङ छ, मर्डरिङ छ, सबै कुरा छ कि हेज बिन 200 इयर्स लाग्यो अहिले पनि हामी बुझ्दैछौँ, यहाँ नै अझै यहाँ पनि चेन्ज गर्नुपर्ने लहरू छन्, स्थानीय ग्रान्ड ल तपाईँले बुझिराख्नु भएको छ, फ्लोरिडादेखि लिएर डिस्क्रिमिनेसनका कुराहरू हरेक ठाउँमा हुन्छ, डेफिनेटली हुन्छ, तर के हो भने एट द एन्ड अफ द डे अहिले जति पनि प्रजातन्त्रको मुलुकहरू छ एट द एन्ड अफ द डे एउटा कन्सेन्सेसमा आउँछ, त्यो हामीले देखाएको छैनौँ नेपालमा, आई रियली डोन्ट नो एउटा नेपालीमा भनाइ छ सुतेको मान्छेलाई उठाउन सकिन्छ, सुते जस्तो गर्ने मान्छेलाई उठाउन सकिँदैन, मलाई लाग्छ हामी अब उठ्नुपर्ने हो कि, र यसरी आज नेपाल पब्लिक रिलेसन कमिटी अमेरिका नेपाली जनसम्पर्क समितिले मनाउँदै गर्दा मलाई के लाग्छ एउटा रेजोल्युसन पास गर्नुपर्छ, रेजोल्युसन जब अहिले आज तपाईँहरूलाई थाहा छ कि सिरियाको केस भइरहेको छ, यहाँको म आफू पनि एउटा यङ डेमोक्राटको अमेरिकाको अनौपचारिक रूपमा तपाईँहरूलाई शुभकामना पनि दिन्छु, हरेक ठाउँमा हरेक काउन्ट्रीदेखि सिटीदेखि हरेक ठाउँमा हरेक स्टेटमा एकदम डिबेट भइरहेको छ, रेजोल्युसन के गर्नुपर्छ सिरिया पिस र स्टेबिलिटीको लागि, त्यत्रो मान्छेहरू मारेको छ रासायनिक हतियार छोडेर, हाम्रो भूमिका के त डेमोक्रेसीको लागि, हामी नेसनालिटीको मात्र कुरा गरेर हुन्छ कि हामी इट डजन्ट मिन द्याट अमेरिका पोलिस हुनुपर्छ संसारको पोलिसमेनको रूपमा होइन, डेफिनेटली त्यो कुराहरू हामी त्यसमा पनि हामी त्यत्तिकै रूपमा अग्रसर हुनुपर्छ बुझ्नुपर्छ भन्ने मेरो भनाइ हो, र नेपाली काङ्ग्रेसको म पनि आफू पनि नेपाली काङ्ग्रेसको डेमोक्रेसीसँग त्योसँग प्रत्यक्ष र परोक्ष रूपमा सरोकार राख्ने एउटा एक्टिभिस्ट भएको कारणले म के भन्छु भने नेपाली काङ्ग्रेस भनेको एउटा एनभिल भन्छ नि तपाईँको, जब त्यो ब्ल्याक स्मिथहरूले हान्ने त्यो तलको ढुङ्गा भन्छ नि एनभिल, आई मिन ढुङ्गा होइन त्यहाँ माथि राखेर सबै के भन्छ फलामको त्यो नेपालीमा त्यो रूपमा गन होइन तल राखेर गनले ठोक्ने त्यो ढुङ्गा, आइम सरी मलाई त्यो नेपालीमा आएन, त्यो एनभिलको काम गरिरहेछ, अब हामीले फ्लिप रिमार्क्स कुराहरू गरिरहेछौँ कि कसले जित्यो आजसम्म नेपाली काङ्ग्रेसले जित्यो कि कम्युनिस्टले जित्यो कि मलाई लाग्छ डेमोक्रेसीले जितिरहेछ, त्यो नै सबैभन्दा ठुलो कुरा हो, र म अन्त्यमा म के भन्छु भने हामी कुनै पनि प्रोभोकेटिभ म्यानरमा हामी कुरा नगरौँ, रिटालिएसन र काउन्टर रिटालिएसनका कुराहरू हुन्छन् तर आज हामीले बुझ्नुपर्ने कुरा के छ, जुन हामी अमेरिकामा बसेका छौँ हामीले नेपालमा इलेक्सन हुनुपर्छ, इलेक्सन भनेकै सम्पूर्ण कुरा हो, पावर्टीबाटलाई डिफिट गर्ने, हाम्रा डिफ्रेन्सेसहरूलाई डिफिट गर्ने सबै कुराहरूलाई राख्ने कुराहरू, हेर्नुहोस् यत्रो देशमा हामी डाइभर्सिटीको देशमा परेर बसेका छौँ,
भने नेपालमा अलरेडी डाइभर्सिटी छ भनेपछि त्यसलाई डिफिट गर्नको लागि हामी एउटा रिजोल्युसन पास गरौँ, केशवजीले यसलाई नेतृत्व गर्नुहोस् र नेपालमा डेमोक्रेसी हुनुपर्छ भनेर व्हाइट हाउसमा तपाईँ हामी गएर किन प्रदर्शन गर्न सक्दैनौँ? अब वी ह्याभ टु ह्याभ द्याट कमिटमेन्ट, डेमोक्रेसी भनेको कमिटमेन्ट हो। अन्तिममा म के भन्छु भने हामी नेपालीज अमेरिकन हौँ कि बाउ र आमामा कुन ठुलो भन्दा बराबरै हो। इट्स भेरी हार्ड। म एउटा नेपाली अमेरिकनको हैसियतबाट म के भन्छु भने हामी जबसम्म यहाँको मेन स्ट्रिम पोलिटिक्समा हामी लाग्दैनौँ तबसम्म हामी सधैँ दोस्रो दर्जाका नागरिक हुन्छौँ। एकदम स्वाभाविक कुरा, अप्ठ्यारो हुन्छ, बाधा हुन्छ, गाह्रो हुन्छ, तर हाम्रो अब के बुझ्नु पऱ्यो भने पहिलो जेनेरेसनको मान्छे अहिले जति पनि हुनुहुन्छ ओभर 40, म छोराको लागि बसेको, छोरीको लागि बसेको, आइम गन गो ब्याक भनेर भनिरहेछौँ। आज म्याग्दी समाज, पर्वत समाज, द्याट्स नट ब्याड, तर आज सबै देशको मुलुकको मान्छे गएर बाल्टिमोर एसोसिएसन अफ के अरे अमेरिका भनेर, फ्लोरिडा च्याप्टर भनेर, भर्जिनिया च्याप्टर भनेर कुनै पनि देशमा एउटा अमेरिकन र ब्रिटिसले खोलेको छैन। खोल्नु नराम्रो होइन, तर त्यसले के देखाउँछ भने हामीहरूलाई के चाहिएको छ भने एक्सपोजिसन चाहिएको छ, एक्सपोज चाहिएको छ, रेकग्निसन चाहिएको छ। हामी जति पनि समुदायहरू छौँ हाम्रो बिचमा भएका डिफ्रेन्सहरूलाई राखेर डेमोक्रेसीको लागि, प्रजातन्त्रको लागि लडौँ। जति पनि एजियन अमेरिकन आज ककस बनिसकेको अवस्था छैन, दुःख लाग्छ, स्ट्रङ ककस छैन एजियन अमेरिकनको अहिले पनि। र म अन्त्यमा के भन्छु भने हाम्रो लोकल पोलिटिक्समा हामी जाउँ, त्यो नै बिपीप्रतिको ठुलो ट्रिब्युट हुन्छ र त्यसरी नै हामी डिफिट गरिन्छ। हामीले कम्युनिस्ट डिफिट गर्ने त्यो कुरा होइन, डेमोक्रेसीलाई स्ट्रेन्थन गर्ने। थ्याङ्क यू सो मच फर लिसनिङ। ओके, थ्याङ्क यू भेरी मच राजीव भण्डारीजी। वास्तवमा स्थितिको विचार एउटा नेपालको लागि मात्रै होइन, हामीले अमेरिकामा पनि बिपीको विचारलाई अगाडि बढाउनको लागि हामी नेपालीहरू अग्रसर हुनुपर्छ भनेर उहाँले जानुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म अब मन्तव्य शुभकामनाको क्रममा अमेरिका नेपाल सोसाइटीका उपाध्यक्ष अनि आजको महिला वक्ता सबै भनौँ सीता पाण्डेज्यूलाई छोटो मन्तव्यको लागि शुभकामनाको लागि अनुरोध गर्नुहुन्छ। उहाँले एउटा किताब पनि लेख्नु भएको छ, किताबको बारेमा छोटो अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्ष केशवजी, आजका प्रमुख अतिथि अतिथिज्यू र ड्यासमा पदाचेन विशिष्ट महानुभावहरू र सुखदेव शाहज्यू लगायत यहाँ उपस्थित सज्जन, सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु कि मलाई बोल्ने मौका दिनुभयो सानो मेरो विचारका लागि। अब बिपीको बारेमा मैले अब के भन्नु होइन, अब म ठुलो वक्ताले पनि भन्यो, अब हामी सबैलाई थाहा भएको कुरा, तर एउटै कुरा मलाई अब छोटो कुरा भन्नुपर्दा, बिपी कोइरालाको चाहिँ यो आज शतवार्षिकी जुन मनाइरहेछ यो काङ्ग्रेसले मनाउने होइन, काङ्ग्रेस च्याप्टरको मात्र होइन यो, किनभने यो चाहिँ राष्ट्रिय, यो हरेक विचारधारा, हरेक पक्षले, हरेक नेपालीले मनाउनुपर्छ, यो काङ्ग्रेसले मात्रै होइन, यो काङ्ग्रेसको मात्रै जिम्मेवारी होइन। बिपी जस्तो एउटा महामानव, एउटा राष्ट्रिय नेता, एउटा राज्य नेता चाहिँ को लागि चाहिँ हामीले उहाँको कुन पक्ष हेर्ने, अब एउटा राजनीतिको पक्ष अलावा साहित्यको, अब हामी आज यहाँ धेरै साहित्यकार पनि छौँ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको संस्थापक र बोर्ड अफ ट्रस्टीको प्रेसिडेन्ट पनि यहीँ हुनुहुन्छ, र अझ साहित्यको बारेमा उजल परिरहेको छ। बिपी जतिको साहित्यमा लेखिने भनौँ न चाहिँ त्यत्रो उत्कृष्ट उहाँको साहित्यको रचनाको बारे हामी कुरै गरिरहेको छैनौँ, हामी राजनीतिको मात्रै कुरा गर्छौँ, त्यो पनि काङ्ग्रेसी मात्रै, काङ्ग्रेसको मात्रै होइन, उहाँ चाहिँ राष्ट्रिय लेभलको नेता हुन्छ। अब अघि शारदाले कुरा गरिसक्नुभयो राष्ट्रिय मेलमिलापको, उहाँले अब राष्ट्रिय मेलमिलापको बारेमा चाहिँ बाहिरको शक्तिभन्दा पनि अब मैले बुझेसम्म होइन, अब नेपालभित्रकै शक्तिबाट चाहिँ त्यहाँका समस्याहरू समाधान गरिनुपर्छ भन्ने सन्दर्भमा उहाँको एउटा सबभन्दा एउटा मेन उयो थियो। र खास गरी म चाहिँ अब म पनि धेरै अब उहाँको अगाडि त के भनौँ, तर मैले बिपी कोइरालाको आत्मवृत्तान्त यति धेरै पटक पढेँ, तपाईँलाई आश्चर्य लाग्ला, 50 चोटिभन्दा पनि बढी पढेको छु होला मैले त्यो किताब, त्यो अब अरू किताब त पढेकै छ, अब सुम्निमा, अब दोषी चस्मा, अरू साहित्य किताब त सबै पढ्यो, तर त्यो किताब पढ्नुको रिजन चाहिँ मैले के गरेँ, बिपीको आत्मवृत्तान्तका जति पनि क्यारेक्टर हुन्छ, उहाँले मेन्सन गरेको राजनैतिक होस् या चाहिँ
प्रशासनिक होस् या सैनिक होस् विभिन्न लेभलको व्यक्तिहरूको नाम पहिले लिस्ट बनाएँ. त्यसपछि चाहिँ हरेकसँग मैले बिपीले भनेको प्रश्नहरू उल्लेख गर्दै हरेकसँग इन्टरभ्यू लिएँ. त्यो इन्टरभ्यू लिने क्रममा मैले त्यो घटना विचारमा आज मैले यो किताब बिपीका तरङ्गहरू भनेर यो किताब आज वास्तवमा यहाँ ल्याउन खोजेको थिएँ. आज आइपुगेन तर यो कभर मैले त्यहाँ बाहिर डिस्प्ले पनि गरेको छु. र मैले त्यो बेलामा चन्द्रशेखरदेखि लिएर भनौँ न अब मैले सकेसम्म सबैलाई भेट्ने कोसिस गरेँ. एउटा पहिला त लिस्ट बनाएँ, त्यसमा सुखदेव शाह आज यहाँ हुनुहुन्छ मलाई खुसी लाग्यो, उहाँको पनि मैले त्यो मेरो लिस्टमा छ तर इन्टरभ्यू चाहिँ ल्याएको छैन, सायद लिन्छु. अनि त्यो बेचमा मैले धेरैसँग लिँदाखेरि उहाँको कहिलेको पक्ष यति रोचक धेरै कुराहरू आए. अब अरू कुरा भन्ने भन्दा पनि यो किताबमा मेरो मैले चाहिँ यो वास्तवमा यो सतवाचमा उहाँलाई समर्पण गर्न खोजेको थिएँ तर यो मौकाले आज आएन. तर यो कभर यहाँ आएको छ र अब यति भनाइ हो कि उहाँ चाहिँ एउटा कुरा उहाँ चाहिँ राष्ट्रिय नेताको बारेमा कुरा गरौँ. अब हामी हरेक वर्ष मनाउँछौँ बिपी जयन्ती, हरेक स्मरण गर्छौँ. मलाई चाहिँ यो फिल भएको कुरा नेपाली नेपालभित्र धेरै नेताहरू भए, पार्टी नेता भए, मन्त्री प्रधानमन्त्री भए, तर बिपीको जतिको हाइटको बिपी जस्तो लिजेन्ड चाहिँ अहिलेसम्म हुन सकेका छैन. कुनै राष्ट्रपति होला अथवा यो होला तर वास्तवमा एउटा सबै हृदयले मान्ने सबै नेपालीलाई यो भएको चाहिँ बिपीको जतिको हाइटको कोही पनि छैन. र बिपी चाहिँ नेपालको लागि एउटा चाहिँ भनौँ न संसारलाई नै भनौँ न संसार एउटा चाहिँ अन्तर्राष्ट्रिय लेभलको नेता उहाँमा उहाँको एउटा दृष्टिकोण देखिन्थ्यो. उहाँको किताबहरू उहाँको विचारहरू पढ्दा सुन्दा र आज अब हामीले चाहिँ हरेक वर्ष जुन मनाउँछौँ यसलाई चाहिँ हामीले चाहिँ बिपीबाट एउटा स्टेन्सन एउटा हामीले चाहिँ एउटा फिल गर्नु पऱ्यो. र हाम्रो उहाँले उहाँको इमेजिनेसन उहाँले परिकल्पना गरेको सुन्दर शान्त र चाहिँ एउटा सशक्त देश नेपाल निर्माणको लागि नेपालीको लागि हामीले आफ्नो क्षेत्रबाट के गर्न सक्छौँ त्यही भन्ने त्यही नै हामीले प्रण गरौँ. र यो मात्र होइन कि हामीले चाहिँ खालि राजनीतिमा गयो यो झगडा गऱ्यो यो भन्ने होइन तर हाम्रो यो आज अमेरिकामा अघि उहाँ हाम्रो एसपीजीले पनि भन्नुभयो कि हामी नेपालीहरूले चाहिँ अमेरिकामा हौ संसारको जुनसुकै जहाँ पनि हौ नेपाली भनेर एउटा आफूलाई चाहिँ प्राउड गर्न सक्ने हाम्रो चाहिँ चरित्र हुनु पऱ्यो. त्यो राष्ट्रिय नेता मतलब एउटा पोलिटिकल मान्छे होइन कि हामीमा एउटा किसिमको त्यो किसिमको भावना आउनु पऱ्यो. र आजको दिनले चाहिँ हामी यही आफूलाई चाहिँ प्रण गरौँ कि हामी हाम्रो क्षेत्रमा बेस्ट गर्न सकौँ भन्ने मेरो एउटा शुभकामना भनौँ न मेरो यो चाहना छ. र यति भन्दै आज म बोल्ने मौका दिनुभएकोमा यहाँलाई धन्यवाद छ. यो मुस्किल लाग्यो धन्यवाद. वास्तवमा मुलुकको लागि नर्म्स भ्यालुज र रिकग्नाइजेसन चाहिन्छ. बिपीले भन्नुभएको थियो यदि नेपालमा राष्ट्रिय योजना आयोगले योजना बनाउँछ भने गाउँका पनि हेरेर बनाउनुपर्छ भनेर उहाँले भन्नुभएको थियो. आज हामीले बिर्सेका छौँ र बिपीले त्यही सन्देश हामीलाई दोहोऱ्याएर जानुभयो, धन्यवाद. अब म एउटा सानो कविताको लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज डिसी च्याप्टरका डिसी मेट्रो च्याप्टरका अध्यक्ष प्रकाश नेपालज्यू दाईलाई अनुरोध गर्छु. सबभन्दा पहिले सबैलाई नमस्कार छ मेरो. म भाषण गर्न जान्ने मान्छे पनि होइन, भाषण गर्न यति आउँदा पनि आउँदैन, तर आज यो बिपीको सहवार्षिकीको यो उपलक्ष्यमा मैले बिपीलाई एउटा श्रद्धाञ्जली भनौँ अथवा के भनौँ पक्का रूपमा दिने एकजना मान्छे मैले आजको सभामा देखेको छु. उहाँलाई चाहिँ मैले उल्लेख नगरिकन म अगाडि जान सकिनँ, त्यस कारणले उहाँलाई उल्लेख गर्छु पहिला, त्यसपछि मैले मेरो आफ्नो कविता पढ्नेछु. यहाँहरू सबैलाई थाहा छ, कतिपयलाई थाहा नभएको पनि हुनसक्छ, र उहाँ नेपालमा म गुल्मी जिल्लामा जन्मेको हो. गुल्मी बागलुङ पर्वत र विकट नेपालका विकट एरियाहरूमा अहिले सरासर इन्टरनेटहरू चलिरहेका छन् र त्यो इन्टरनेट सरकारले गर्न नसकेको एउटा ठुलो काम एकजना व्यक्तिले गरी देखाइदिएको छ. अमेरिकाको युनिभर्सिटीमा पढेर
तपाईं हामीहरु अमेरिकाको युनिभर्सिटीमा पढ्यौं यहाँ पढ्यौं यतै जागिर खायौं र यतै रमायौं तर यो मान्छे अमेरिकाको युनिभर्सिटीमा पढिसकेपछि म नेपालै जान्छु गाउँमा जान्छु मेरो गोठमा गएर काम गर्छु भनेर यी मान्छे अगाडि आए यी मान्छे उहाँ हुनुहुन्छ अहिले हाम्रो अगाडि बसिरहनु भएको छ सौभाग्यवश भोलि उहाँको एउटा कार्यक्रम पनि छ भन्ने सुनेको छु उहाँ महावीर पुन हुनुहुन्छ उहाँ नेपालले यस्ता छोराहरू जन्माउन सक्यो भने बल्ल बिपीप्रति पक्का श्रद्धा अब यति भनिसकेपछि मैले यहाँहरूलाई एउटा सानो सूचना सुनाउँछु अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले आउने नोभेम्बरको 30 तारिक र डिसेम्बरको 1 तारिक यति 2 दिन अन्तर्राष्ट्रिय साहित्य सम्मेलन गर्दैछ र यो साहित्य सम्मेलनमा नेपालबाट करिब 12-15 जना साहित्यकारहरू आउँदै हुनुहुन्छ र विभिन्न विधामा पुरस्कृत हामीले एउटा ठुलो पुरस्कार पनि राखेका छौँ त्यो पुरस्कार ग्रहण गर्नुको लागि पनि यहाँ आउँदै हुनुहुन्छ एउटा राम्रो नाम लिने हो भने मदनाथ पश्री जस्तो साहित्यकारहरू आउँदै हुनुहुन्छ र यहाँहरू सबैलाई त्यति बेला निम्त छ र यहाँ भएको हाम्रो सभापतिज्यूदेखि लिएर यहाँ भएका धेरैजसो मेरा मित्रहरू हुनुहुन्छ उहाँहरूलाई मैले छुट्टै निम्त पनि पठाउँछु र त्यसमा चाहिँ यहाँहरूको सहभागिता अत्यन्त गौरवान्वित हुनेछ यति भन्दै मैले यहाँहरूलाई एउटा कविता पढ्न चाहिँ चाहन्छु र यो कविता लामो छैन झर्को नमान्नु होला लामै भए पनि बेला बेलामा वाह वाह भनेर ताली हालिदिनु भने मजा आउँछ कालो पत्रका पहाडहरू मेरो कविताको शीर्षक यो वर्ष पनि मैले यो पहाडमा पोहोर साल जस्तै एउटा कालो पत्र थपेँ यो वर्ष पनि मैले यो पहाडमा पोहोर साल जस्तै एउटा कालो पत्र थपेँ मैले जस्तै सबैले एक एक पत्र गरी धेरै पत्रहरू थप्याउँ र यसरी धेरै वर्षका काल पत्र काला पत्रहरू जम्मा गरेर काला पहाड जन्माए पहाड अहिले पुरै कालो पत्रले ढाकिएर कालै भएको छ धन्यवाद पहाड अहिले पुरै कालो पत्रले ढाकिएर कालै भएको छ सेता हिमालहरू ढाकिएर काला भएका छन् नीला नदी नालाहरू पनि काला भएका छन् अब हामी बिस्तारै बिस्तारै कालो संसारमा रमाएर पुरै कालो भएका छौँ भइगयो भइगयो मैले कोट्याउन चाहिँ भइगयो मैले कोट्याउन चाहिँ देशभक्तिको कथा कोट्याउन चाहिँ किल्ला काङ्गडाको कथा विगतका बहादुरीका कथा इतिहासका कुरा इतिहासमै छोडौँ त्यसैले गर्दिन भयो भक्ति थापाका कुरा हाम्रो त वर्तमान हो हाम्रो त वर्तमान हो सिर्फ वर्तमान हाम्रो त सिर्फ वर्तमान हो वर्तमान तर वर्तमान कालो हो त्यसैले पोहोर साल मैले एउटा अर्को कालो पत्र थपेँ र इतिहास सुरक्षित गर्न फेरि अर्को कालो पत्र थपेँ र यसरी हरेक वर्ष कालो पत्र पोतेको पोतेछु कहिले लिम्बुवानको कालो पोतिदिन्छु म कहिले लिम्बुवानको कालो पोतिदिन्छु म कहिले खुम्बुवानको कालो पोतिदिन्छु म कहिले छुवाछुत र जातिपातिको भेदभाव छत्ता छुल्ल पारेर आँगनभरि अर्को कालो पत्र पोतिदिन्छु म मलाई तल झर्न पटक्कै मन मलाई तल झर्न पटक्कै डर लाग्दैन कहिले बोक्सीको न्युमा कुटी कुटी मारेको अर्को कालो पत्र पोतिदिन्छु म कालो छु मलाई कालो हुन पटक्कै डर लाग्दैन म तलै छु मलाई तल झर्न पटक्कै डर लाग्दैन यसैले आउनुहोस् तपाईँ पनि मसँग कालो पोत्नुहोस् यो कालो पहाड आखिर दक्षिणतिरको कालो समुद्रमा एक दिन विलय हुनेछ र कालै कालोमा अस्त हुनेछ
कालै संसारमा अस्त हुनेछ त्यति बेला हाम्रा सन्ततिहरू भन्नेछन् एका देशमा कुनै बेला कालो पहाड थियो त्यति बेला हाम्रा सन्ततिहरू भन्नेछन् त्यति बेला हाम्रा सन्ततिहरू भन्नेछन् एका देशमा कुनै बेला कालो पहाड थियो कालो पहाड अगाडि नेपाल भन्ने एउटा देश थियो सडकको लागि काम गरेर दिदी कोइराला अहिले हामीले दिदी कोइराला बनाउनु थिएन होला लगायत विभिन्न इतिहासका हस्तीहरू जसले राम्रो काम गर्नुभएको छ उहाँहरूले कहिले पनि सस्तो लोकप्रियताको लागि काम गर्नुभएको छैन द्याट्स वाट आई क्यान से र हामी जुनसुकै ठाउँमा बस्छौँ दिदी कोइराला इन्डियामै बसेर त्यो सङ्घर्ष चलाउनु भयो अनि उहाँ नेपाल जानुभयो अनि नेपाल गएर नेपाली भाषा अघि हाम्रो पूर्वक्ता साथीले भने जस्तै नेपाली भाषा नजानेको अवस्थामा भाषा सिकेर साहित्यलाई अहिले हामीले अथवा हामीभन्दा अगाडिका पुस्ताहरूले देखेको हुँदा उत्कृष्ट साहित्य छोडिजानु भएको छ राजनीतिका दर्शनका कुरा गर्ने भनेदेखि उहाँका दर्शनहरू हामीले लेख्दाखेरि अहिले पनि दे आर सो टाइमली एन्ड कन्टेम्पोरेरी कि अहिलेको विश्व राजनीतिक समाजले उहाँबाट सिक्न सक्ने धेरै कुराहरू त्यसमा देखाउँछ हि वाज अ ग्रेट थिङ्कर भेरी ठुलो दर्शनशास्त्री हुनुहुन्थ्यो उहाँ र नेपाली राजनीतिले अहिले नेपाली राजनीति गर्ने व्यक्तिहरूले अहिले उहाँहरूबाट बिपीका कुराहरूबाट मात्रै पनि सिक्यो र त्यसलाई व्यवहारमा परिवर्तन गर्न सक्यो भनेदेखि हामी यहाँ बसेर नेपाललाई जसरी कालो पहाडका कुराहरू गर्छौँ त्यो कालो पहाडका कुराहरू सुन्नु परेर दुःख मान्नुपर्ने अवस्था पनि छैन किनभने कुनै पनि देश बन्नको लागि त्यो देशमा मान्छेहरूले काम गर्नुपर्छ अमेरिकामा हामी अहिले बसिरहेको छौँ एभ्री वान हेज टु वर्क हामी सबैले काम गर्नुपर्छ काम गर्ने कुराहरूतिर अगाडि हामी जान सकौँ जसरी दिदीले काम गर्नुभएको थियो त्यसरी गर्न सक्यो भनेदेखि राम्रो हुन्छ होला भन्ने जस्तो मलाई लाग्छ र म धेरै लामो समय दिन चाहन्न र यस विषयबाट कोइरालाको यस शतवार्षिकी समारोहमा मलाई के गुण दिनु त्यसको लागि म अमेरिकाको विशेष तर्फबाट हार्दिक धन्यवाद दिँदै बिदाउँछु नमस्कार धन्यवाद अब म यो शुभकामना छोटो शुभकामना अमेरिका नेपाल सोसाइटीको सामाजिक संस्थाको तर्फबाट अमेरिका नेपाल सोसाइटीका वरिष्ठ उपाध्यक्ष जीवन तिवारीजीलाई नमस्कार सबैजना आज म त राजनीतिसँग सम्बन्धित पनि छैन त्यही भएर मलाई राजनीतिक कुरा गर्नु पनि आउँदैन र म मिठो मिठो कविता साहित्य पनि लेख्न जान्दिनँ है एउटा सामाजिक कार्यकर्ता र एउटा आम जनता आम व्यक्तिगत रूपबाट त्यो कुरा सम्झिने कोसिस गर्छु छोटो समय सबभन्दा पहिला म एकदमै सानो हुँदाखेरि सानो सानो बच्चामा त्यति धेरै केही पनि थाहा थिएन घरमा चाहिँ एउटा टिपीको फोटो भित्तामा थियो मेरो आफ्नो हजुरबा दिवङ्गित हजुरबा थियो उहाँको पनि एउटा फोटो थियो अनि मैले साथीहरूलाई भन्ने गर्थेँ कि मेरो दुई दुईजना हजुरबा हुनुहुन्छ हजुरबा मितेको हजुरबाको फोटो भित्तामा भएपछि मेरो दुई दुईजना हजुरबा हुनुहुन्छ भन्ने मैले लामो समयसम्म टिपी मेरो हजुरबा नै हो भन्ने त्यस्तो सोच्थेँ कि बिस्तारै ठुलो हुँदै गएपछि अलिअलि जुन समाजवादको कुराहरू अलिअलि जान्दै गएँ थोरै पढ्दै गएँ र आज पनि मलाई जहिले पनि एउटा आम जनताको रूपबाट जहिले पनि लिपिको विचारमा जुन त समाजवादी सिद्धान्त छ जुन एउटा गाउँको झुपडीमा बसेको किसानलाई लिएर तपाईँ योजना बनाउनुहोस् भन्ने खालको जुन कुरा छ आज संविधान बनाउनुमै त्यही गऱ्यो त्यही गाउँको किसानको झुपडीलाई को जनतालाई हेरेर संविधान बनाउनु भन्न पनि सकिन्छ र एउटा एउटा युगान्तकारी व्यक्तित्वले आज 100 वर्ष भयो उहाँको जन्मदिनको स्वर्गारोहण भइसक्नु भयो एउटा युगान्तकारी व्यक्तित्वले आजभन्दा 70 वर्ष पहिला सोचेको सोचको पछाडि आज हामी छौँ
हामी त्यसलाई फुलफिल गर्न कोसिस गर्दैछौँ. हामी त्यसैको हाम्रो मेहनत त्यसैमा छ. एउटा नेता भनेको त्यस्तो हो, एउटा नेताले चाहिँ लिड गर्ने हो. लाइक नेपाली कङ्ग्रेस पार्टी एउटा जुन बनाउनु भयो बिपी कोइरालाले, र त्यो बिपी कोइराला नभएको नेपालको राजनीतिको एउटा गति अगाडि बढ्दैन. त्यो लिडर भनेको त्यस्तो हो. हामीलाई अरू पनि बिपी कोइरालाको आवश्यकता छ. एउटा व्यक्तिले धेरै गर्छ जस्तो भन्छ, मलाई एउटा व्यक्ति लाइक पार्टीले भन्दा पनि व्यक्ति एउटा लिडर अगाडि आउनु पऱ्यो. महात्मा गान्धी एउटा नभएको भए सायद भारतको स्वतन्त्रताको त्यत्रो ठुलो आन्दोलन हुँदैन थियो होला. जर्ज वासिङ्टन नभएको भए सायद अमेरिका स्वतन्त्र हुँदैन थियो होला. बिपी कोइराला नभएको भए नेपालमा राजनीतिको त्यो विकास हुँदैन थियो होला. र आज अरू पनि बिपी कोइरालाको आवश्यकता छ. र यति भन्दै म बिदा हुन्छु. हस्त, नमस्कार. म अब शुभकामना छोटो शुभकामनाको लागि शुभकामना दिने सन्दर्भमा शुभकामना दिनुहुनलाई म बिपीसँगै काम गर्नुभएका एकजना व्यक्ति हुनुहुन्छ. उहाँ हुनुहुन्छ कालो पहाडमा जाने डाक्टर सुखदेव शर्माजी शाहजी. उहाँलाई म हार्दिक announcement to make after I have some background.
30 minutes sir. Yeah, stop me. Then I'll bring the mask on. So it was Kisan, that is economy, prosperous economy, Samriddhi, and other was high politics under the monarchy. Monarchy destroyed him and destroyed Nepal. Still to the last minute, he didn't want the monarchy to go. It has to be disciplined, it has to be some kind of the ankush, constitution. But monarchy should stay, that was his time. Until the last year. Ganesh Manji, very close to me. Kishan Babu. They left Congress. It was important. Congress departed from its principles. Congress is BP and BP is Congress. He established the Manush Prithi Jasthi. Congress was an institution, also a philosophy. People who didn't like this kind of departure, they quit, including Ganesh Manji and Kishan Babu and many others. But I am still holding the hope that it is not a lost nation, as Prakash Nepal Ji from Nepal, followed a Pokhi Ghosal, Vajagiram Sir, around him. It is something very sad. It is the most prosperous, endowed country in the world. Climate, varieties of crops, varieties of ecozones, and varieties of people. Diversity. Nepal is a home of diversity. Diversity is global. We can make it indeed a Switzerland or Singapore. Whatever is Singapore, my earlier in Mandra used to make it a playground of Europe and Switzerland. We can make it. But now where we are? Last year I wrote an article for Republica, our slide into Africa. Even Ethiopia, Somalia, they are better from data wise, per capita income, economic growth. So we have fallen down towards darkness. I have Grantha Dalakana Singh, so that means, look, I cannot sit here in America 47 years and do nothing. I have been writing, I have been talking, I have been wherever I go, spreading that this is not the way to go the country or administer the country. Something has to be done aimed at political stability and economic prosperity. There is no sign. It is Karapote go, there is nothing you can do in Nepal in a positive way. You have to go through channels of obstructions, corruption, something that's no. You go to the good scheme, good project, good money, that's there's no way you can do anything good. But you can do lots of bad things. So it is a slide towards Africa, at the bottom of Africa. There's no nation in Asia that's poorer than Nepal. With all the endowment it has, human skills, technical skills, nature, goodwill for the strong community, within them, being the beggars of the world. But earlier it was Bangladesh, basket case. Now Nepal is the basket case. So it is not only a third world country, it is the, I would say, fourth world. And we have made it. BP, suppose in 1960, that Satra Sarnabha, Nepal would have been really similar. We have lost whole three, four generations. Now, where we go? This speed, you're going to help. Take everybody to help. Economic help, political help. My plan, after lots of deliberation, I've decided to go. Go not to become a disturbance, to give some hope. Not join politics, but I will fight the CA election. And I will stand against Prachar. I will face Prachar Ji Chalam from Dhanusha district.
and he has announced to contest from constituency 6, and I will seek Nepali Congress ticket to stand from that. It's my district, but not my birthplace. It's a different part of that district, but it is a district I know. Speak Maithili, I belong to the people. I think I can make a case. It is Sapna. You know, Bernardo Sapna, only. Father of what they put Mahar. Bernardo Matri said, keep on helping. We have to do some. That is what I'm doing. It is a risky. Our Samudra Maham, I'm going to be Batsa. Goliath and the David and seven headed dragons facing Hercules. It is no less than that. This task, but I will do it. So I'm leaving on Monday and I will keep the community aware of what is happening. They say, look, Lisa, you're not going to come alive. He said, only one life. I had like any romantic figure, Ladich, Suti, Padra Kanadi, कविता पढ्नु पर्यो भन्ने कुरा म भाषण गर्न चाहन्थेन भाषण गर्दा पनि गर्छु भाषण गर्नुपर्ने कुरा बाँकी नै छैन के भन्नु अब कुरो एउटा कुरा चाहिँ भन्नु कि मन लाग्यो भने व्यक्तित्व साहित्यिक र राजनीतिक व्यक्तित्वको कुरा गर्दाखेरि सबैले विपीलाई सुन भएको कुरा गरे त्यसपछि दोषितासँगको पनि कुरा आयो बिपी कवि पनि हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ धेरै कमलाई मात्र थाहा छ बिपी भारतमा बस्दाखेरि बिपीले हिन्दीमा कविता लेखेर छपाउनु भएको थियो धेरै थोरै कविता बिपीले लेख्नु भएको बिपी कवि पनि हुनुहुन्थ्यो कविको त्यो व्यक्तित्व पनि बाहिर आउनुपर्छ भन्ने मलाई लाग्छ त्यो व्यक्तित्वलाई सम्झिँदै म एउटा चाहिँ आफ्नो कविता यहाँ सुनाउँछु आफैलाई म चिन्दिन सम्झना भित्र मेरो छ छाया तिम्रो अझै पनि सम्झना भित्र मेरो छ छाया तिम्रो अझै पनि मोटु भित्र कतै चल्छ माया तिम्रो अझै पनि सपनामा सधैँ घुम्छु मेरो नेपाल दिन्दिन बिना नेपालको साथी आफैलाई म चिन्दिन विरक्त सपनाभित्र रक्त रन्जी तरात छ समग्र सपना बिम्ब भत्केको इतिहास छ तैपनि सपना बुन्छु सिर्जना बुन्छु दिन्दिन बिना नेपालको साथी आफैलाई म चिन्दिन आँखामा लालीमा बोक्छु लाली गुराँसको सधैँ छातीमा भावना बोक्छु सार बुद्धत्वको सधैँ तैपनि खुल्न सक्दैन स्वप्न निर्माणमा किन बिना नेपालको साथी आफैलाई म चिन्दिन हातले सुमसुम्याएर नक्सा नेपालको छुँदै झल्यास कहिले हुन्छु लेक बेसी पहाड गई गण्डकी कहिले तर्छु तराई झर्छु छिन छिन बिना नेपालको साथी आफैलाई म चिन्दिन म जहाँ जाउँ नेपाल पाइला पाइला भरि हातमा चल्छ नेपाल कर्मका अजुली भरि दृष्टि नेपालको बोकी विश्व दर्शन गर्दछु
दृष्टि नेपालको बोकी गर्दछु विश्व दर्शन बिना नेपालको साथी आफैलाई म चिन्दिन बोल्नु अलिकति नर्भस छु आज म बोल्नु एकदम मेरो पेसा हो बोलेरै खाने पेसा हो मेरो तर पनि यो कस्तो हुन्छ स्टुडेन्टको स्टुडेन्ट बसिरहेको छ भने म सबभन्दा जान्ने बाँकी सबै नजान्ने छ तर यहाँ के छ भने आज स्वयं विश्वेश्वर प्रसाद कोइरालाद्वारा दीक्षित पुस्ता पनि छैन उहाँको अगाडि म विश्वेश्वर प्रसाद कोइरालाको बारेमा बोल्नु त त्यो त्यो त्यसमा चिन्ता मलाई है मलाई माफ गर्नुहोस् बोल्ने इच्छा पनि छैन अब उहाँको व्यक्तिगत कुरा केही गरौँ भने उहाँको परिवार एक्सटेन्डेड फ्यामिलीको कुरा गरेको छैन आफ्नै परिवारका दुईजना सदस्य यहाँ होइन त्यसको बारेमा पनि मलाई खास कुरा गर्ने त्यही पनि छैन अब अद्भुत कुरा छ विश्वेश्वर प्रसाद कोइरालाको यसको हिस्ट्री तपाईँ हेर्नुहोस् सक्रिय राजनीतिमा खुला राजनीतिमा अब मैले फलो गर्न थालेको 30 वर्ष भयो तर हामीले धेरै फलो गर्नु होला प्रतिबन्धित कालमा विश्वेश्वर प्रसाद कोइरालाले नेपाली कायमसँग यहाँसम्म ल्याइपुऱ्यौँ टफ छ खुला राजनीतिमा मान्छेले भाषण गरेर एउटा नयाँ काङ्ग्रेस बनाउन सकेको छैन हामी देशमा हो यसमा म त विज्ञानको विद्यार्थी हो मलाई यस्ता यो कारणहरूले अलिकति मलाई इम्प्रेस गर्छ त्यो फेरि अरू प्रधानमन्त्रीको नाम त हामी लिँदैनौँ त्यो फेरि प्रधानमन्त्री मात्रै होइन उहाँ एउटा लिडर हुनुहुन्थ्यो अद्भुत लिडर हुनुहुन्थ्यो एउटा प्रसङ्ग छ मलाई आजकल त इन्टरनेटको जमाना छ यो फोटो सोटो देख्छ मेरो एउटा साथीले मेरो यस्तै कुनै कार्यक्रममा गइरहेको नेपालमा फोटो देख्यो भने पहिले मलाई खानका पोस्टर पठाउँथ्यो यसपालि चाहिँ लास्ट इयर मलाई दुईवटा किताब पठाएको दुईवटा किताब एउटा चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको आत्म वृत्तान्त थियो अर्को मेथा मेरा कथाका पानाहरू भन्ने त गणेश मान्जीको बारेमा लेखेको किताब मैले त्यो किताब पढेँ आजकल पनि म पढ्छु त्यो किताब त्यो आत्मवृत्तान्त धेरै पटक पढेको यति युक्सित राइटिङ छ अद्भुत किताब छ बोर्डलाई हेर्ने म पनि पढ्छु खै मेरो छोरी चाहिँ 15 वर्षकी अनि मलाई कहिलेकाहीँ यसो बसेर सोध्छु म ओहो यो किताब मैले अङ्ग्रेजीमा भएको भने मेरो छोरीलाई पढाउनु भएको कति आनन्द मानिरहेको छ है त्यो किताब अङ्ग्रेजीमा छ कि छैन त्यो पनि थाहा छैन मलाई होइन छ भने मेरो पढाउने इच्छा छ किनभने मेरो अगाडि एब्राहम लिङ्कनको कुरा गऱ्यो भने मलाई अलिक कहिलेकाहीँ इच्छा हुन्छ मैले पनि विश्वेश्वर प्रसाद कोइरालाको बारेमा मेरो छोरीलाई भन्न पाएको भए भन्ने लाग्छ मलाई अब विश्वेश्वर प्रसाद कोइरालाको सोसलिस्ट मुभमेन्टको अथवा अरूको कुरा गर्नु सिद्धान्तका कुरा गर्नुभयो भने यहाँ सबैले धारा प्रवाह 1 घन्टासम्म उसको सिद्धान्त त्यही हो भनेर बोलिदिने हामी सबमा छ तर हामी कति प्र्याक्टिस गर्छौँ द्याट इज मोर इम्पोर्टेन्ट हामीलाई चाहिएको डेमोक्रेसी त अहिले कस्तो भन्दाखेरि डेमोक्रेसी यहाँ यो रूममा भएको सबैलाई एक किसिमको डेमोक्रेसी लागु हुनुपर्छ तर मलाई होइन मदेखि बाहेक सबमा चाहियो डेमोक्रेसी मलाई त म त आफूलाई त्योभन्दा माथि राख्न चाहन्छु त्यस्तो डेमोक्रेसी हाम्रो आचरणमै छ विश्वप्रसादले पहिलाले खोजेको डेमोक्रेसी त त्यो होइन त्यसैले डेमोक्रेसी हामी आफैमा प्र्याक्टिस गर्दै एउटा संस्कार बनायो भने त्योभन्दा ठुलो अरू के म्यासेज हुन्छ आज 100 वर्षमा देशको दशा र दिशा बिग्रिएको बेला नेपाली काङ्ग्रेस अहिले एकदम इतिहासकै एकदमै लो पोइन्ट भन्छ नि त्यस्तो स्थितिमा छ तर पनि काङ्ग्रेसका कमिटेड मान्छेहरू यहाँ हुनुहुन्छ मलाई एउटा कुरा भन्ने मन लाग्छ मलाई माफ गर्नु होला यदि अरू कुनै विचार मेरो विचारसँग सहमत नहुनेहाल्छु त्यो के भने काङ्ग्रेसले लाग गर्नुपर्ने कुरा केही पनि छैन काङ्ग्रेस जे अगाडि देखिन्छ त्यही हो राम्रो भयो भने त्यही हो काङ्ग्रेस नराम्रो भयो भने त्यही हो तर अरूको जस्तो छदौँ भेष छैन यो ठुलो प्लस पोइन्ट छ एउटा कुरा कस्तो भन्छ साँझ अर्को कुरा गर्छ तर काङ्ग्रेसको जे अगाडि छ राम्रो भयो भने त्यही हो नराम्रो भयो भने त्यही हो देशको दशा र दिशा बिग्रेको बेलामा एउटा कार्यकर्ताको एउटा काङ्ग्रेसको दशा बिग्रियो भनेको कुनै अस्वाभाविक कुरा हो त्यसैले हामी आफ्नो आचरणमा सुधार गऱ्यौँ भने विश्वेश्वर प्रसाद कोइरालाप्रति र उनका कृति पढ्यौँ भने होइन अद्भुत मान्छे थियो हामीले सम्झिराख्यौँ भने अर्को मान्छेले तपाईँसँग गफ लगाउँदाखेरि मेरो पनि एक नेता थियो भन्ने एउटा परिस्थिति निर्माण हुन्छ अरू कसको नाम लिने मान्छे पनि छैन नि हामीसँग त्यसैले यो कुरालाई एकदम मदन गर्नुहोस् विश्वेश्वर प्रसाद कोइरालाको त्यो
पशुपतिनाथको कीर्तन गाए जस्तो गाएर पनि कुनै अर्थ छैन थिए, त्यो बुझ्नु पऱ्यो के हो त्यो विश्वास प्रसाद कोइराला भनेर सोधेपछि बुझ्न सक्नुहुन्छ है। यसलाई अब विदेशमा बस्ने जनसम्पर्क समितिहरूले पनि हाम्रा भन्दा पछिका जेनेरेसनलाई बुझ्ने किसिमले त्यसको प्रचार प्रसार कसरी गर्न सक्नुहुन्छ त्यतापट्टि पनि ध्यान पुऱ्याउनु भयो है, त्यो एउटा सार्थकता हो। धन्यवाद है, धन्यवाद। शुभकामना तपाईँको ठाउँमा म नेपाली काङ्ग्रेसका युवा नेता राजु राज जोशीलाई अनुरोध गर्दछु। यस कार्यक्रमका सभापति जहाँ मसँग उपस्थित सम्पूर्ण दाजुभाइ तथा आज यो नेपाली जनसङ्घ समितिको कार्यक्रममा भाग लिनबाट म आयोजक सम्बन्धबाट चाहन्छु त हुन आएको थिएँ। अनि यहाँ आउँदाखेरि ठ्याक्कै सौभाग्य एउटा काङ्ग्रेसको र एउटा कोइरालाको चित्तप्रति आस्था राख्ने व्यक्तिले रहेछ या बोल्नु पाउँदा सौभाग्य अब बिपी कोइरालालाई बुझ्ने क्रममा विद्यार्थी जीवनदेखि पञ्चायतकालदेखि विद्यार्थी बिपी कोइरालाहरू जब नेपालमा फर्किनु भयो 2033 सालमा त्यतिखेर कलेजमा पढ्दै थिएँ, त्यतिखेरदेखि काङ्ग्रेसको नेभिसनमा सक्रिय भयो र पहिला त यसै लहलहरीमा लाग्यो। बिपी कोइराला गणेश पाण्डेहरूको नाउँ चाहिँ नि दुईजनाको सुनिएको थिएँ, राजाको पछि नेपालमा अरूको नाउँ सुनिएको थिएन, प्राइम मिनिस्टरको त्यो पनि थाहा थिएन। तर पछि समयको क्रमअनुसार अलिकति अध्ययन गर्ने थालिसकेपछि बिपी कोइरालालाई आजको सन्दर्भमा आज जुन जातीय कुराहरू नेपालमा उठिराखेको छ त्यो समानुपातिक र समावेशी बिपी कोइरालाले आफ्नो जीवनमा 9 सालमा त्यो दलित नेता धनमान सिंह परियारलाई नेपाली काङ्ग्रेसको महामन्त्री बनाएर त्यतिखेरै समावेशी गरिसकेका थियो भने 15 सालको उहाँको क्याबिनेटमा हेर्ने हो भने कुनै पनि जात छुटेको छैन, कुनै पनि भेदको मान्छे छुटेको छैन, पुरा राष्ट्रिय प्रतिनिधित्व गर्ने सरकारले। त्यसैले यो अहिले अब हामी भन्न सक्दैनौँ, हामीले यो कम्युनिस्टहरूसँग भन्न नसकेर हामी एकदमै उनीहरू मार्क्सको भन्छन् उसको भन्छन् त्योभन्दा धेरै कुरा बिपी कोइरालाले उहाँको जिन्दगीमा गणेश मानजी उहाँलाई सधैँ साथ दिनुभयो, उहाँले गर्नुभएको र किशनजीले तिनजनालाई जोड्ने हो भने कुनै मार्क्सवाद लेनिनवाद र कुनै पनि नेताभन्दा हामीले गौरव नेपाली काङ्ग्रेसले गरेका आफ्ना कामहरूको ठुलो गौरव गर्ने ठाउँ इतिहासमा र वर्तमान पनि। तर बिपी कोइरालालाई पनि छोड्यौँ, 46 सालमा हामी कम्युनिस्टसँग एलायन्स गऱ्यौँ, बिपी भावे हुन्थ्यो कि हुँदैन थियो त्यो एउटा अब छलफलको विषय हुनसक्छ, किनभने 36 सालको जनमत सङ्ग्रहमा त्यो एलायन्स भएन र त्यो आज हामीले 46 सालमा एलायन्स गरेका हुनाले नै कम्युनिस्ट यसरी बढेर सायद आज हामीलाई दोस्रो पार्टी बनाइदियो कि त्यो पनि एउटा ठुलो छ। अहिले बिपीको कुरा आउँदाखेरि राजतन्त्रलाई हामीले फालिसकेका छौँ, हिन्दू राष्ट्रलाई फालिसकेका छौँ भने जुन कुरा गणेश 46 सालको संविधान बनाउँदाखेरि पनि मैले प्रत्यक्ष राम्रोसँग नै किसिमजीसँग पनि राम्रो सम्बन्ध भएको हुनाले उहाँमाथि पनि ठुलो दबाब आएको थियो तर गणेश मान्जी र उहाँले त्यो क्याबिनेटमा कम्युनिस्टहरूलाई पनि यसरी उ गरिदिनु भयो त्यो दबाबलाई पनि पन्छाइदिनु। तर आज अब बिपी कोइरालाको फलोस नेपाली काङ्ग्रेसले चाहिने ठाउँमा बिपीको नाउँ लिने र बिपी कोइरालाको बागलाई कन्टिन्यू गरेको छ कि छैन त्यो पनि एउटा हामीले छलफलको विषय हो। हामी पछाडि पर्नुको पछाडि यो पनि कारण हो कि आज जुन किसिमले द्वितीय कम्युनिस्टको सिट थियो अस्ति संसद संविधान सभा तर बनाउन सकेन, कङ्ग्रेसको आफ्नो राष्ट्रिय र अन्तर्राष्ट्रिय छविको कारणले सिट नपाउँदा पनि कङ्ग्रेस पार्टीले थोरै सिट हुँदा पनि उनीहरूको हिम्मत नपुगेको हुनाले उनीहरूले त्यो संविधान बनाउन सकेन। यदि कम्युनिस्टहरू मिल्ने हो भने बनाउन सक्ने थिए यो तर के भन्दाखेरि उनीहरूको हिम्मत पुगेन त्यसैले बनाएन। अहिले पनि कङ्ग्रेस पार्टी सिट कति आउला भन्न सकिँदैन, अहिले त लार्जेस्ट पार्टी हुनै सक्ने सम्भावना एकदम धेरै नै छ। अब बहुमतको कुरा त अब समानुपातिकले गर्दाखेरि त्यो पर्सेन्टेजमा आउँदाखेरि सक्दैन तर कङ्ग्रेस पार्टीले अहिले पनि लार्जेस्ट पार्टी भए पनि कङ्ग्रेस पार्टीलाई नराखेर संविधान उनीहरूले बनाउन सक्ने उनीहरूको हुनै छैन।
अब अर्को कुरा बिपी कोइरालाको कुरा गर्दाखेरि राष्ट्रियताको कुरा गरौँ. आज जुन हाम्रो राष्ट्र छिन्न भिन्न भइरहेको छ र राष्ट्रियता यति कमजोर छ कि सुन्यो होला हाम्रो पार्टीको सभापतिलाई प्रधानमन्त्रीको लागि सिफारिस गर्नु भनेर प्रचण्डले गर्दाखेरि भोलिपल्ट प्रचण्डले भोलि फेरि एउटा इन्डियाको हाम्रो छिमेकी मित्र राष्ट्रको मुख्यमन्त्रीको जति पनि प्रधानमन्त्रीको शक्ति छ कि छैन. आज किन यसरी हाम्रो राष्ट्रियता यसरी कमजोर दिन प्रतिदिन भएको थियो. तर बिपी कोइराला जो मानिस 33 सालमा नेपालमा फर्किँदाखेरि जब इन्दिरा गान्धीले इमर्जेन्सी लगाएपछि नेपाल इन्डियामा बस्न दिएन अब लखट्यो भनिसकेपछि बरु यो यिनीहरूसँग बस्नु सट्टा झुन्ड्याए पनि फाँसी दिए पनि जेल गए पनि म देशै जान्छु मर्नु पऱ्यो भने आफ्नै देशमा मर्छु भनेर जुन हिम्मत गरेर उहाँले नेपाल आउनुभयो. राष्ट्रियताको लागि चाहिँ नि बिपी कोइराला जतिको राष्ट्रवादी नेता अहिलेसम्म पनि नेपालमा कोही छनपति थिएन छ कि छैन. उहाँको समकालीन नेताहरू केही राष्ट्रवादी देखिन्छ. अब अरू नेताहरू जहिले पनि तर्सिन्छ किन भन्दाखेरि बिपीले एकचोटि इन्टरभ्यूमा भन्नुभएको थियो कि यो देशमा मैले राजनीति गरेँ कि महेन्द्रले गर्यो भनेर. किन यसो भने मैले भन्दाखेरि म निडर भएँ. मलाई केही लोभ थिएन लाजा थिएन मलाई कसैको डरै थिएन. नेहरूले मेरो बोर्डर हिमालय पारी भन्दा पनि पार्लियामेन्टमा उहाँले विरोध गर्नुभयो. प्रधानमन्त्रीको कुर्सी पनि गए जाओस् भनेर जतिसुकै ठुलो शक्तिसँग उनी ऊ गर्नुभयो. त्यसैले बिपी कोइरालाको राष्ट्रवाद यति थियो कि आज खै हामी नै छौँ हामी नै हाम्रो नेताहरूसँग भन्छौँ झगडा गर्छौँ हामी नै कुरा गर्छौँ. तर अब कम्युनिस्टहरूको राष्ट्रवाद त देखिहाल्यो. बाबुराम भट्टराईले एयरपोर्टदेखि लिएर सबै चिज चाहिँ इन्डियालाई दिन्छु भनिसके र प्रचण्डले प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीको लागि सिफारिस पनि आफ्नै पार्टीको अधिवेशनबाट गर्यो. पछि अब अहिले त धेरै कुरा हुँदाहुँदा अख्तियार प्रमुख पनि विदेशीले बनायो भनेर चाहिँ नि व्यापकै उ छ. भनेपछि अब राष्ट्रवाद बिपीले जस्तो राष्ट्रवादी नेता नै नेपालमा अहिले देखिँदै देखिँदैन. स्ट्यान्ड लिइहाल्छ तर के छ भन्दाखेरि अब पार्टीहरूभित्र पनि पेनिट्रेसन होला के होला अब एकदमै कमजोर. तर बिपी कोइराला आफ्नो लाइफलाई बारम्बार उसमा रिक्समा राखिकन पनि राष्ट्रियता गर्नुपऱ्यो. अर्को कुरो बिपी कोइरालाको कुरा गर्दाखेरि जुन बिपी कोइरालाले 7 सालमा त्यो कांग्रेस पार्टी बनाउँदाखेरि प्रजातन्त्रको कुरा गर्नुभएको थियो. आज सारा नेपालका राजनीतिक पार्टीहरू पनि कम्युनिस्टहरू पनि आफूलाई जेसुकै भन्दा पनि त्यही सिस्टममा आउनुपर्ने बाध्यता. अस्ति केही दिन अगाडि एकजना कम्युनिस्ट नेताको मैले हेरेको थिएँ अब यो वैद्यजीले भाग नलिए पनि आखिरमा बाटो त यही हो अब अर्को बाटो छैन. भनेपछि यो इलेक्सनको प्रोसेसबाट नै आउनुपर्छ बन्दुकबाट सत्ता क्याप्चर गर्न सकिँदैन भन्ने कुरोमा आज सबैले थाहा पाइसकेका छन्. त्यस्तै अब साहित्यको पनि एउटा कुरा गर्नु बिपी कोइरालाको साहित्य एकदम उच्च कोटिको किताबहरू उहाँको जुन हामीले पढ्छौँ धेरै ज्ञान धेरै उ दिनुहुन्छ र बिपी कोइरालाले साहित्यमा जति छाडा जति सुन्निमादेखि लिएर कस्तो कस्तो उहाँले अरू साहित्यहरू पनि छन् उहाँले साहित्यमा जति छाडा बिपी कोइरालाले हुनुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो कि साहित्यमा त सम्राट पनि नेगेटै हुन्छ त्यसलाई त्यहाँ कसैलाई पोसाकै चाहिँदैन भनेर बिपी कोइरालाको यो साहित्यिक उसमा कार्यक्रमहरूमा सुनेको थिएँ. तर राजनीतिमा उहाँ जस्तो व्यवहारिक उहाँ जस्तो कुशल राजनीतिज्ञ चाहिँ नि र उहाँ जस्तो एउटा व्यवहारमा बस्ने नेताहरू पनि हामीले देखेनौँ. किनभने उहाँले जन्मसङ्ग्रह हार्यो सारा नेताहरूले अब यो मान्नुहुन्न यसको रिजल्ट मान्नुहुन्न बिपी कोइराला होइन जे जस्तो अवस्था भए पनि यसलाई मान्नुपर्छ भन्नुभयो. आखिरमा उहाँले जे डिसिजन गर्नुभयो त्यही हो. उहाँको जिन्दगीभरि राजनीति उहाँको वरिपरि घुम्थ्यो कङ्ग्रेसको वरिपरि घुम्थ्यो तर अहिले चाहिँ नि हामी काङ्ग्रेस पार्टीहरू एकदम कमजोर भइरहेका छौँ. त्यसैले चाहिँ नि उहाँको विषयमा त अब लामो डिस्कस जति गरे पनि सकिँदैन. अन्तमा फेरि एकपटक म यो नेपाली जनसम्पर्क समिति अमेरिकालाई मलाई यस मौका दिएकोमा धन्यवाद दिँदै